साथीहरु तपाईहरुलाई भन्नै पर्दैन एउटा जीमेल आईडी बनाउन कति जरुरी छ। हामीहरु मोबाइल, कम्प्युटर, इन्टरनेट आदि युज गर्छौं भने एउटा जीमेल आईडी त हुनै पर्छ। तपाईहरुलाई लाग्ला जीमेल आईडी बनाउन फोन नम्बर हुनै पर्छ। फोन नम्बर जरुरी छैन साथीहरु। आज म तपाईहरुलाई बिना फोन नम्बर जीमेल आईडी कसरी बनाउने यो बारेमा सिकाउँछु। एकदमै इजी रहेको छ। यो भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला। ओके, बिना फोन नम्बर जीमेल आईडी बनाउन हामीहरु प्ले स्टोरमा जानु पर्छ। म फटाफट आफ्नो मोबाइलको प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा क्लिक गरे, त्यसपछि माथि चाहिँ यस भनेको छ। त्यो मेरो इमेल आईडी हो। संघर्ष सी नामबाट चाहिँ म यो आफ्नो प्ले स्टोरमा चाहिँ लगइन भएको छु। त्यसपछि ड्रप डाउन जस्तो देखिन्छ यतातिर तपाईहरु हेर्नुस् है। एउटा राइट साइडमा एउटा ड्रप डाउन बटन जस्तो छ। ड्रप डाउनमा क्लिक गरेपछि तल हेर्नुस् यो प्लसको चिन्ह सहित है एड एनदर अकाउन्ट भन्ने लेखेको छ। यो अप्सनमा चाहिँ एकचोटी क्लिक गर्नु होला। ओके, त्यसपछि चेकिङ इन्फर्मेसन भनेको छ। यो चाहिँ एकछिन गर्छ है, एकछिन टाइम लाउँछ। ओके, त्यसपछि प्याटर्न मागेको छ। म प्याटर्न हाल्छु आफ्नो मोबाइलको। ओके, प्याटर्न हालेर अनलक गरिसके। अब फेरि चेक इन्फर्मेसन भनेको छ। एकैछिन टाइम लाग्छ है, यो एकैछिन वेट गर्नु होला। ओके, यसले प्रोसेसिङ पुरा गरिसक्यो आफ्नो। अब चाहिँ यसमा हामीहरु बिना फोन नम्बर आफ्नो जीमेल आईडी बनाउँछौं, त्यो पनि एकदमै इजी स्टेपमा। यसको लागि क्रिएट अकाउन्ट भन्नेमा क्लिक गर्नु होला। क्रिएट अकाउन्ट है, क्रिएट अकाउन्टमा क्लिक गर्छु म। त्यसपछि फर माइ सेल्फमा, त्यसपछि आफ्नो फर्स्ट नेम लास्ट नेम राख्नुस्, नेक्स्ट गर्नुहोस्। म चाहिँ फटाफट आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्छु। आज म रमेश थारूको नामबाट है एउटा जीमेल आईडी बनाउँछु। रमेश RAMESS रमेश THARU थारू। ओके, मैले रमेश थारू लेखेर नेक्स्टमा क्लिक गरिसके। अब सिम्पली आफ्नो डेट अफ बर्थ राख्नुस्। बाह्र गते 12 गते, त्यसपछि मार्च महिना राखिदिन्छु। त्यसपछि इयरमा चाहिँ 1998, त्यसपछि जेन्डर मेल। त्यसपछि अब नेक्स्ट गर्नुपर्छ। ओके, नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ अब आफ्नो जीमेल आईडी बनाउन सकिन्छ। म रमेश थारूको नाममा त बनाएर छु, त्यही भएर म रमेश लेख्छु। रमेश हैन, पहिला थारू रमेश 765। ओके, यति लेखिसकेपछि अब नेक्स्टमा क्लिक गर्छु म। ओके, नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ पासवर्ड मागेको छ। फटाफट चाहिँ आफ्नो पासवर्ड सबै साथीहरुले राख्नु होला है। म पनि आफ्नो लागि पासवर्ड बनाएको छु। सजिलो पासवर्ड बनाएको छु आफ्नो लागि। पछि पासवर्ड चेन्ज गरेर एकदम हार्ड पासवर्ड बनाउनु पर्छ सेफ्टीको लागि है। ओके, म फटाफट पासवर्ड हाल्छु। ओके, यसलाई इन्भिजिबल गरिदिन्छु 32। ओके साथीहरु, मैले आफ्नो पासवर्ड हालिसके। अब नेक्स्टमा क्लिक गर्छु। ओके, नेक्स्टमा क्लिक गरिसकेपछि आफ्नो फोन नम्बर चाहिँ हाल्नुस् भनेको छ है। आफ्नो फोन नम्बर एड फोन नम्बर टु अकाउन्ट भनेको छ। किनकि आज हामीहरु बिना फोन नम्बर बनाउन सिकिरहेका छौं, त्यही भएर चाहिँ अहिलेलाई हामी चाहिँ फोन नम्बर नहालौं है।
फोन नम्बर चाहिँ कसैले नहाल्नु होला। आज सबैको एउटा एउटा जिमेल आइडी सबैको भन्छ है, त्यो पनि बिना फोन नम्बरको। बिना फोन नम्बर युज गरिकन हामीहरू आफ्नै जिमेल आइडी बनाउँछौँ। ओके साथीहरू, तल हेर्नु होला, तल स्किप भन्ने बटन छ र नेक्स्ट भन्ने बटन छ। स्किप भन्ने बटनमा चाहिँ एकपटक टच गर्नु होला है। एन्ड्रोइडबाट युज गरिरहेको छौँ, त्यही भएर टच भन्दा नै बेटर होला। क्लिक त कम्प्युटरमा गरिन्छ होइन, मोबाइलमा क्लिक कहाँ गरिन्छ। ओके क्लिक भन्दा पनि हुन्छ, टच भन्दा पनि हुन्छ, जे बुझ्नुस्, तर चाहिँ प्रेस गर्नुस् है, टच गर्नुस्। स्किप भन्ने बटनलाई चाहिँ नछोड्नु होला। म स्किप गर्छु। स्किपमा क्लिक गरेँ मैले। ओके यति गरिसकेपछि हाम्रो जिमेल आइडी तयार भइसकेको छ, जिमेल आइडी बनिसकेको छ। अब नेक्स्टमा क्लिक गर्ने। ओके नेक्स्टमा क्लिक गर्नभन्दा पहिला म तपाईँलाई देखाउन चाहन्छु। तपाईँहरू मेरो मोबाइलमा हेर्नुहोस् है, रमेश थारूको नामबाट जिमेल आइडी बनिसकेको छ। थारू रमेश 765@gmail.com यो बनिसकेको छ। अब नेक्स्टमा क्लिक गर्छु म। त्यसपछि आई अग्रीमा क्लिक गर्छु। ओके तपाईँहरू पनि मैले जसरी गरेको छु त्यसरी गर्नु होला। आई अग्रीमा क्लिक गर्नु होला सबैले। आई अग्री। ओके एकछिन टाइम लाग्छ यो। अहिले फेरि चेकिङ इन्फर्मेसन भनेको छ है, चेकिङ इन्फो। अब यसले पनि केही छिन लाउँछ है, केही छिन प्रोसेसिङ गर्छ, त्यसपछि कम्प्लिट हुन्छ। साथीहरू यसले चाहिँ थोरै समय लिइरहेछ है, वेट गर्नु होला तपाईहरु। ओके कन्फर्म प्याटर्न भनेको छ, मेरो प्याटर्न फेरि मागेको छ। म फेरि चाहिँ आफ्नो प्याटर्न हाल्छु र अनलक गर्छु मेरो फोनलाई। ओके मैले प्याटर्न हालिसके। फेरि चेकिङ प्रोसेसिङ भनेको छ। ओके चेकिङ इन्फर्मेसन भनेको छ है। हाम्रो जिमेल आइडी बनिसकेको छ साथीहरु। अब एकछिन यसलाई प्रोसेसिङले पुरा हुन दिम। अब मजाले आफ्नो जिमेल आइडी चाहिँ युज गर्न सक्नुहुन्छ। अब जिमेल आइडी सबै ठाउँमा युज गर्न सक्नुहुन्छ है। गुगलका सबै सेवाहरू प्रयोग गर्न सक्नुहुन्छ यही जिमेल आइडीले। तपाईहरुको जिमेल आइडी बनिसकेको छ। अब जिमेल आइडीमा हामीले फोन नम्बर त हालेका छैनौं। यदि कहिलेकाहीँ हामीले पासवर्ड बिर्स्यौं भन्ने समस्या हुन्छ नि हामीलाई, त्यही भएर त्यसको लागि के गर्नुपर्छ भनेपछि रिकभरी फोन नम्बर कि त हाल्नुपर्छ कि त अर्को जिमेल अकाउन्ट हाल्नुपर्छ है। अर्को जिमेल आइडी हाल्नुपर्छ त्यसमा, ताकि कहिलेकाहीँ यदि हामीले पासवर्ड बिर्सिहाल्यौं अथवा पासवर्ड केही भइहाल्यो बिग्रिहाल्यो भने चाहिँ अब गुगलले हामीलाई कन्ट्याक्ट गर्ने केही न केही माध्यम त चाहिन्छ उसलाई, हो कि नै। अब रिसेटको लागि कोड पठाउँछ नि, त्यो कोड चाहिँ पठाउन त्यसलाई हामीले चाहिँ आफ्नो फोन नम्बर दिनै पर्ने हुन्छ है। ओके फोन नम्बर नदिनुस् केही फरक पर्दैन, फोन नम्बर नदिँदा पनि हुन्छ, तर कुनै अर्को जिमेल आइडी त्यसलाई दिनुस् है। रिकभरी इमेल भन्ने हुन्छ, जिमेल सेटिङमा गएर हेर्नु होला तपाईहरु। त्यसपछि रिकभरी इमेल एड्रेस हाल्दिनु होला। त्यसपछि तपाईहरुको पासवर्ड कहिलेकाहीँ बिग्रियो भने है त्यही रिकभरी इमेलमा पठाउँछ र तपाईहरु यो आफ्नो अहिले भर्खरै बनाएको जिमेलको चाहिँ पासवर्ड फेरि पनि बनाउन सक्नुहुन्छ, रिसेट गर्न सक्नुहुन्छ है। कि त रिसेटको लागि है हामी गुगललाई कि त आफ्नो फोन नम्बर दिनुपर्छ कि त रिकभरी इमेल एड्रेस दिनुपर्छ। हामीले रिकभरी इमेल एड्रेस दिनुपर्छ, फोन नम्बर दिनै पर्दैन। ओके हाम्रो इमेल आइडी बनिसकेको छ साथीहरु। साथीहरु बिना फोन नम्बर जिमेल आइडी बनाउने तरिका यही थियो। हामीहरु चाहिँ प्ले स्टोरबाट सजिलै बिना फोन नम्बर हालिकन जिमेल आइडी बनाउन सक्छौं। साथीहरु आजको भिडियो यति नै। आगामी दिनमा पनि यस्तै भिडियोहरु ल्याउने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्ते।